पिकनिक आएको हराए बाटोमा हराए छ कता कता अहिले त्यहाँ कता यहाँ त जिल्लामा कन्ट्याक्ट गरेर सुनसान जङ्गल छ है सुनसान जङ्गलमा यहाँ अहिले भाग आयो भने के र यो जुन हजुरले लास्ट भिडियोमा हेर्नुभएको थियो यो छिरेको यसलाई निकाल्दैछु अब यसले कसरी अब चल्दा चल्दा झन् यो के अरे त्रिपडे जस्तो भयो क्या किनभने मैले भने नि रोडमा चल्दाखेरि फेरि हावा निस्केको निकालेको हावा गयो है यत्रो लामो किला छ है यो के भन्ने अब यो बाटोमा छिरे कि यो त्यहीँ घरैमा छिरे कि सानो हो कि ठुलो हो भनेर चेक गर्नु खोजेको अब हावै गइहाल्यो जाओस् अब अहिले अहिले जाओस् अब यो टायर निकालेर अनि पन्चर टाले पनि ल्याउनुपर्छ अब ननिकाला भेटेको हुन्थ्यो जान्ने भएर किला निकालिहालियो खै किलाको पाल पनि यत्रो ठुलो पाल छ यो भित्र टालेर नि हुन्छ कि हुँदैन पुरै भित्रसम्म पाल देखिया छ अब यो हावा पुरै गएर त्रिपटै होला जस्तो अब यो आफूलाई इमर्जेन्सी पर्न सक्छ हिँड्नुपर्ने हुन्छ यतिकै छोडेर त भएन यसलाई टालेर ल्याएर त राख्नु पऱ्यो नि त टालेर ल्याएर राख्नु पऱ्यो ल अब यहाँ जहिले बिर्सिन्छु जहिले बिर्सिन्छु भने म अलिकति यो ठुलो यो हातार त सानो हुन्छ नि त अनि लिभर टाइपको अलिकति ठुलो त्यो के अरे पाइपको भयो भने सजिलो हुन्थ्यो भन्यो अब एक वर्ष नयाँ तार हुँदाखेरि केही फरक परेन मतलबै भएन अब यो पुरानो हुँदै गयो अब यही टायर दुईचोटि अस्ति पनि यही टायर हो टालेको अब अहिले पनि यही पाल पऱ्यो अब हेरौँ एकचोटि टालेर हेरौँ समस्या पार्छ अब यहाँ जग पनि काँडो उठाउने हो नट त खोलियो लुज त गरियो अब यो यस्तो ठाउँमा त फेरि सर्फेस पनि ठिक छैन यसलाई अब यता राखेर जग उठाएर टायर निकालेर अनि टालेर पन्चर टालेर ल्याएर फेरि फिट गर्नुपर्छ यतिकै राखेर त भएन त्यो काम गर्नुपर्छ हेर गाडीको हालत यो भुराहरूलाई हेर्नेपछि यता के फालेछ जुठो यता मकैको के त के को यस्तो पार्छन् अब यसलाई डिप क्लिन गराउनुपर्छ लास्ट भिडियो हजुरहरूले म चाँडोबाट काठमाडौँ आएको र अनि फास्ट ट्र्याकको एक्सप्लोर गरेको भिडियो हजुरहरूले हेर्नुभयो आशा गर्छु हजुरले मन पराउनु भयो होला भन्ने र हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र जुन हजुरले लास्ट भिडियोमा फास्ट ट्र्याकको एक्सप्लोर गरेर फर्किने बेलामा सिसनेरीमा त्यो किला देखिएको थियो म आफूलाई त्यो हुन्छ नि के भन्छ नेपाली भाषामा अलिकति भन्नु मन लाग्दैन चुमचुम चुमचुम भएर के निकाल्न मन लाग्यो दुःख पाउनुलाई आफूले दुःख पाउनुलाई फेरि केही छैन आफ्नो गाडीलाई आफूले गर्दा अलिकति चिसो मौसममा अलिकति जान तातिन्छ नि त अब यसलाई यो खोलेर अनि यसलाई टा पन्चर टालेर ल्याएर अनि फेरि फिट गर्छु यहाँ अब यो जग उठाउँदाखेरि पनि खै यो उठ्दैन यो बेसै छैन नि त यो अब यता हल्को उता ओह्रालो त्यो हुनाले गर्दाखेरि घाँसले गर्दाखेरि भएन अब यो अहिलेलाई जुगाडको लागि यहाँ फेरि क्विकले यहाँ टाल्ने हाल्ने गरेको छ यहाँ हावा हालेर हेरौँ हावा हालेर हावा गएन भने पन्चर टाल्नेसम्म त गइहाल्छ नि त्यहाँ गएर अनि त्यहीँ गएर उसले पन्चर टाल्छ अनि ल्याउने यहाँबाट हेरौँ हावा हावा गइरहेछ यहाँबाट हावा गइरहेछ के टालिन्थ्यो जो हावा हालियो यहाँबाट अलिअलि भयो नि हावा गइरहेको छ होइन तर जो पन्चर टाल्नेसम्म चाहिँ पुग्छ यो पन्चर टाल्नेसम्म चाहिँ पुग्छ यसलाई अब लिएर गएर टालेर ल्याउने ढुक्कै आनन्दै यो लुज गरेर मैले छोडाएको थिएँ लुजमै लिएर आएको छु कस्तो नट निस्किएर चाहिँ नै पाँडा निस्केन छ र यहाँ अब दाइको यहाँ सरी पन्चर टाल्ने ठाउँमा यहाँ ल्याइसकेको छु अब यसलाई पन्चर टालेर फिक्स गर्नुपर्छ यसको पहिला पनि एउटा स्टिकर यहाँ टालिसकेको छ अब अर्को यहाँ टाल्नलाई कहाँनिर हाल्यो कहाँनिर त्यहाँनिर भइसकेको छ
फाइनली पंचर टालियो दोस्रो चोटि यो टायर मरु अरु तीनटा टायर त अहिले सम्म पंचर भएको छैन र फाइनली टायरको पंचर पंचर टालेर आएका छौँ। अब यहाँबाट अलिकति माथिसम्म यो हिजोको धुलो सबै स्क्रिन पुरै फोर्छ। यहाँबाट हाम्रो यो माडोलको यो लुबुलामा टायर रोडको स्ट्रिट लाइट यसको रमणीय दृश्यहरू क्याप्चर गरौँ न। अलिकति माथिसम्म गएर कहाँसम्म रहेछ फेरि यो त कता छिर्नु लागेको थियो। एकतर्फी बाटो भनेको छ त अगाडि बोर्डमा, यो त वान वे हुनुपर्ने, बस छिर्या छ। चार पाङले सवारी साधन प्रवेश निषेध, एकतर्फी बाटो, बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म भनेपछि 8 बजेको छैन त। ठ्याक्कै लुबुको मुख्य बजार प्रवेशमा साङ्गुरो सानो बाटो छ उतापट्टि, दुइटा छिरा छन् उता, के छिरिरहनु कि के गर्नु, जानु पाउने हो कि के गर्ने हो कि, त्यहाँबाट जाउँ किन बेकारको गाडी रहने। र यो बाटो ठिक छ क्या, उताबाट फोकटमा किन त्यो गर्ने, अब अहिले अब अध्ययार भएको भएर नि होला, रात परेको भएर नि होला, र अनि यता होइन नि, म चाहिँ गर्न जाँदैछु नि, यहाँनिर ठ्याक्कै झुक्यो नि, यता लेफ्ट चाहिँ राइट चाहिँ जानुपर्ने हो, लेफ्ट होइन कि राइट चाहिँ जानु पर्यो, अनि बल्ल त्यो बाटोमा मिसिन छ, अलि अगाडि गएर चाहिँ राइट जानु पर्यो क्या, त्यहाँबाट आउँदाखेरि चाहिँ भित्री अलिकति 1-2 किलोमिटर सायद बेसी नै पनि पर्छ होला। अब अहिले रातिको समय अफिस टाइम नभएको भएर पनि होला, र स्थानीयहरू भएको भएर पनि होला, त्यहाँबाट जानुभएको उहाँहरू, तर हामी किन जाने होइन, हामी त्यहीँबाट जाउँ, र अघि आएको भए सिधै आइन्थ्यो, अब हाम्रो लामाटारतिर जाने बाटो चाहिँ यो वेबाट जाने भयो, यो मुख्य अब लुबुको यो बजार एरिया भनौँ न, अघिको एरियादेखिबाट यो एरिया सबै लुबुको बजार एरिया भयो। र अब चाहिँ यो ठुलो लुबु लामाटार रोड ठुलो बाटो देख्न पायो, बिचमा त्यही अलिकति लुबुको बजार छिर्ने जहाँ हामीलाई एकतर्फी बाटो बनाइएको थियो त्यहाँ, र यो लुबुको बजार एरियामा चाहिँ अलिकति साङ्गुरो त्यही भएको भएर नै एकतर्फी बनाइएको हो त्यहाँ, अब त्यसलाई विस्थापित गर्न पनि धेरै गाह्रो छ नि त। र जुन स्ट्रिट लाइटको कुरामा यतापट्टि चाहिँ जुन उता देखिया थियो यता देखिया छैन, लुबु बजार आउन्जेलसम्ममा देखिया थियो भने अब लुबु बजार एरिया त अब यसै पनि झिलिमिली नै हुने भइ नै हाल्यो, भने यतापट्टि जुन यो लुबुदेखिबाट यो लामाटार रोडमा चाहिँ त्यो जुन किसिमको स्ट्रिट लाइट वार्कोदेखिबाट इमाडोलसम्म, इमाडोलबाट लगभग सानो गाउँ छिर्ने गेटसम्म, त्यहाँबाट तल जुन पुल आउँछ भनौँ न त्यहाँसम्म देखिया थियो भने यता चाहिँ देखिया छैन भनौँ न। मुख्य अब लुबुको बजार छिर्नेसम्म चाहिँ स्ट्रिट लाइट धमाकेदार देखिया थियो भने यता राख्न अझै बाँकी होला, यता चाहिँ रहेनछ। अब हाम्रो यहाँ ठ्याक्कै लामाटारको हाइटमा भनौँ न यो आइया छ, र यहाँ रिजर्ट एक्सप्लोर दि नेचर भनेर चाहिँ यहाँ रिजर्ट रहेछ भने यहाँ पार्किङ रहेछ, त्यही ट्रिबोन्स र ट्रिबोन्सको रहेछ, र यो अब लाकुरी भन्ज्याङ जाने हाइवे भयो, तर अब लाकुरी भन्ज्याङ त यतिखेर के गइरहनु भएको र 7 बजिसकेको छ, तर बाटो चाहिँ जस एडभेन्चर बाटो यो रहन्छ भनौँ न। यहाँबाट अब धेरै छैन, लगभग 4-5 किलोमिटर होला, ठ्याक्कै साना गाउँबाट तल झरिसकेको त्यो पुलमा 10 किलोमिटरको बोर्ड देखिया थियो भने चाहिँ त्यहाँबाट 3-4 किलोमिटर, त्यही 5 किलोमिटर, धेरैमा 6 किलोमिटर जति होला, तर यसो अलिकति
माथिसम्म जाउँ भनेर अनि घुमाएर फेरि फर्किउँला यहाँबाट। यो बाटो जुन मैले भनौँ न लास्ट टाइम यो लाकुरी भन्ज्याङकै भिडियो बनाउँदाखेरि चाहिँ यो बाटो पूर्ण मात्रामा कच्ची थियो भनौँ न, कच्ची थियो र बाटो पिच हुनलाई रेडी अवस्थामा थियो भने अहिले चाहिँ पुनः पिच देख्न पाउँछौँ हामीले। यो अब यहाँबाट पिच छ भने चाहिँ माथिसम्म नै यो पिच देख्न पाउँछौँ हामीले। त्यतिखेर चाहिँ जस ग्राभेल रोड थियो तर पनि सानो गाडीहरू जान सक्ने नै थियो, त्यस्तो अप्ठ्यारो बाटो थिएन। कहीँ कहीँ अलिकति अप्ठ्यारो जस्तो पाइन्थ्यो भने अलमोस्ट राम्रै थियो। अहिले त पूर्ण मात्रामा पिच भइसकेको छ र अगाडि बोर्ड देख्न सक्छौँ हामीले, लाकुरी भन्ज्याङ कति छ भनेर ठ्याक्कै 5 किलोमिटर भनेर लेखेको छ। लाकुरी भन्ज्याङ ठ्याक्कै भन्ज्याङ पुग्नलाई 5 किलोमिटर। सुनसान जङ्गल छ है, सुनसान जङ्गलमा यहाँ अहिले बाघ आयो भने के बाघ र अनि हाइलक्स प्यारीको अनि लडाइँ हुन्छ अनि त्यही लहर छ, म भाग्छु। जस बाटो चाहिँ एकदमै यो अब सानो बाटो आनन्दको दुइटा गाडी पास हुन्छ, अब किनभने पहाडी बाटो भएको हुनाले गर्दाखेरि अलिकति सानो साङ्गुरो हुने त भइ नै हाल्यो, तर पनि जे होस् दुइटा गाडी पास हुने दुईले नै बनाइएको छ, तर खास हुन चाहिँ एक लेन हो यो। यहाँ पनि रेस्टुरेन्ट रहेछ, के हो यो सिसनेरी नै त होला नि, सिसनेरी रेस्टुरेन्ट एन्ड कटेज जेम्सन भनेर। यहाँबाट चाहिँ माथि रहन्छ ल, यहाँबाट चाहिँ माथि ग्राभेल रोड नै रहेछ, यति मात्र रहेछ कि गर्न बाँकी होला यहाँ। टाढामा आएर एउटा फोटो खिचौँ भनेर हो, यति मात्र रहेछ, अलिकति यहाँ गर्न बाँकी होइन भने अलमोस्ट पिच नै भइसकेको छ। र यहाँबाट पुरै यो ललितपुर जिल्ला भनौँ न, अब ललितपुरको झिलिमिली यहाँ देखिया छ। अब यहाँबाट लगभग 2 किलोमिटर जान्छौँ होला लाकुरी भन्ज्याङ, भन्ज्याङसम्म पुगेर फर्क्यौँ न होइन, तर यहाँबाट यो दृश्य देखिया हुनाले यो क्याप्चर गर्न मन लाग्यो मलाई। र माथि सबै पुग्ने हिसाबले हिँड्यो र अलमोस्ट सबै पिच यो अब यहाँ अलिकति चाहिँ ग्राभेल देखियो होइन भने टोटल अब यहाँबाट 2 किलोमिटर भन्ने बोर्ड अगाडि देखिया छ भने यहाँबाट त्यहाँसम्म आइपुग्दाखेरि टोटली पिच थियो। अघि त्यहाँ बिचमा एउटा त्यही सिसनेरी भन्ने ठाउँमा चाहिँ अलिकति सायद त्यहाँ पहिरो सहिरो गएर होला, अर्थात् बाटो बढाउनुलाई होला, त्यहाँ चाहिँ लगभग 50-60 मिटर जति ग्राभेल देखिया थियो भने यहाँ अब 2 किलोमिटर बाँकी हुँदाखेरि चाहिँ यहाँ ग्राभेल देखिया छ फेरि। र यो पनि अब पिच हुनलाई रेडी भनौँ न, आनन्दले पिच भएसरकै छ भनौँ न, यो पिच हुनलाई रेडी भइसकेको ग्राभेल रोड रोलिङ गरेर रेडी बनाइसकेको रोड यो। त्यही हुनाले ग्राभेल गरेको धुलो उडिरहेछ अलिअलि,
हामी ठ्याक्कै अब लाकुरी भन्ज्याङ भन्ज्याङ आइपुग्न लागिसक्यौँ, जुन 2 किलोमिटर बाँकी भएदेखिबाट चाहिँ यो कच्ची रोड देखिएको, यो कच्ची रोड नै छ, यो बिच हुन बाँकी छ र बिचमा अलिकति चाहिँ अलिकति पहिरो सहिरो गएर हो कि बाटो बढाउनुलाई हो अलिकति अफरोड देखियो भने ठ्याक्कै लाकुरी भन्ज्याङको यो गेटमा आइ इन्टर गरियो अब। र यो मैले यो लाकुरी भन्ज्याङको यो गेट भयो भने मैले यही वेबाट हुँदै अनि पनौती निस्किएर अनि बुद्ध नवबुद्ध पुगेर यो भिडियोलाई एन्ड गरेका थिएँ भने तत्पश्चात फेरि त्यहाँबाट स्टार्ट गरेर अनि भकुन्डे बेसी निस्किएर अनि म काठमाडौँ आएको थिएँ। र अब यहाँबाटको दृश्य झनै रमणीय छ। एकछिन यहाँ अब यहाँ आइसकेपछि 2 मिनट रोकिदिउँ न यहाँ। नै त कति जान्छ यसो लगिदिएर जान्छु कि भन्दा खोजे पिकनिक आएको हराए बाटोमा हराएछ नि कता कता अहिले त्यहाँ कता यहाँ जिल्लामा कन्ट्याक्ट गरेर अलि बोल खोजेर कतिजना हुनुहुन्छ? 12-13 छन्। ओहो 12-13 त के अट्थ्यो र हदै अटे, त्यही 2 जना जति अट्लान्। पछाडि बस्नुहुन्छ अन्त पछाडि ढालामा फेरि अटिन्छ, फेरि अप्ठ्यारो हुन्छ, फेरि बसिहाल्छ नि काँचा गुच्चुक तिनीहरू पनि। यो कहाँ जाने बस्छ यो? र यो अब यो के पुरै अँध्यारो छ यो लाकुरी भन्ज्याङको यो मुख्य अब बजार हेरी र प्यारीको बत्ती बालेरै यहाँ चाहिँ नै हेर्नुपर्ने भयो के लाकुरी भन्ज्याङको। यहाँ पुरै अँध्यारो छ, केही झिलिम लाइट भन्ने नै एउटा केही पनि छैन र यहाँबाट तलको दृश्य झन् अब खै अब क्यामेराले क्याप्चरै गर्न सक्दैन। यो अघि पनि मैले हजुरहरूलाई देखाउने प्रयास गरेको थिएँ बाटोबाट, तर यहाँबाट भन्दा त्यहाँबाट राम्रो देखिँदो रहेछ। र हामी ठ्याक्कै अब यहाँ भनौँ न लाकुरी भन्ज्याङको ठ्याक्कै यो भन्ज्याङको हाइटमा आइपुगेका छौँ भने यहाँ बिचरा पिकनिक आएका रहेछन् 17 जना केटा अनि 6 जना केटी, हिँड्दै हिँड्दै अथवा बसमा केमा आएका रहेछन् अनि अब फर्किनुपर्ने, यता तल आएर तल फर्किनुपर्ने, घुम्दै घुम्दै जङ्गलमा कता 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 गएर हराएछन्, अल्मलिएछन् र अनि लिफ्ट दिनु पऱ्यो भन्ने कुरो यहाँ सरहरूले यहाँ प्रहरी सरहरूले भन्दै हुन्छ। अब लिफ्ट दिनलाई मेरो गाडीमा त 23 जना त कसरी अट्नु रहेन, अब पछाडि ढालामा बसेर गए हुन्छ भनेर मैले भन्न चाहिँ भनेको छु, तर बस पनि रहेछ पछाडि रिजर्भ गरेर जानु भनेर प्रहरीहरूले प्रहरी साहेबहरूले मिलाउँदै हुनुहुन्छ। र अब जे होस् यहाँ आएर त्यो एउटा न्युज भयो नि, थाहा पायो बिचरा घुम्न आएका रहेछन् तर ठाउँ भनौँ न बाटो अल्मलिएर हराएछन्। र अब यहाँबाट हामी चाहिँ कन्टिन्यू एकचोटि फेरि सोध्यौँ अनि त्यसपछि अनि अगाडि बढौँ। बस बसमै हुनु भयो होइन सर, होइन ए ल ल ल ल ल हस् हस् धन्यवाद हस्। होइन भने त मेरो यहाँ पछाडि ढालामा नि अट्छ अन्त त। ए हस् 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 हस्। र अब बसमै जाने रे भन्ने कुरो भयो र यहाँबाट अब कन्टिन्यू अगाडि बढ्नुपर्छ, यहाँबाट कन्टिन्यू अगाडि। अँध्यारो भएर केही देखिँदैन कि र हामी फाइनली फेरि माथि भन्ज्याङमा पुगेर फेरि फर्केर यो लामाटार हाइटमा आइपुगिसकेका छौँ। अब यहाँबाट फेरि कन्टिन्यू हिमाडोलतर्फ हामी दौडिन्छौँ यो लुबु लामाटारको दमदार हाइवेलाई समातेर। र हामी ठ्याक्कै फेरि यो लुबुको बजार एरियामा प्रवेश गरिसकेका छौँ। अघि हामीले एकतर्फी बाटो भनेर आएका थियौँ भने अब अहिले जाँदाखेरि हुन त अब भनौँ न राति परिसकेपछि खासै अब ट्राफिक डिस्टर्बेन्स नहुने भएपछि त उनीहरू आउँदाखेरि पनि आइरहेको दृश्य अघि हामीले देखिहाल्यौँ लोकलहरू अर्थात् चाहिँ अब त्यस्तै अवस्थामा। र अहिले हामीले चाहिँ अहिले चाहिँ प्रपरली हाम्रै वे हुन्छ भनौँ न, हामी यता जाँदाखेरि चाहिँ हाम्रै साइडमा पर्छ, हामी अघि घुमेर आएकोबाट नगएर मुख्य लुबुको बाटोबाट हुँदै अनि हामी निस्किन्छौँ अगाडि। यसरी बस
आउँछ नि त त्यहाँबाट अलिकति यहाँ टर्निङ पुग्दैन एक त अर्को दुइटा गाडी पास हुन सक्दैन त्यही भएरै वान वे बनाइएको हो नि त र यो टायर बनाइयो यो चाहिँ मैले अघि हावा खुल्ने बेलामा गाडीभित्र राखेको थिएँ हालेको थिएन यो र ठिक छ ल त्यत्रो लाकुरी भन्ज्याङ पुगेर आयो टायर फिट एन्ड फाइन छ र यही टायरको चाहिँ बहानाले लाकुरी भन्ज्याङ पनि नाइटको समयमा एक्सप्लोर गरेर आइयो र मैले अब यो भिडियोलाई घरभित्र आएर कोठामा आएर एन्ड गरेँ प्यारीलाई पार गरियो अब प्यारीलाई हजुरले हेरिहाल्नु भयो त्यो लास्ट भनौँ न हिजो भर्खर म चाहिँ हेटौँडाबाट काठमाडौँ आएको थिएँ र हेटौँडाबाट काठमाडौँ आउने क्रममा हजुरले लास्ट भिडियो दुईवटा भिडियो हेरिहाल्नु भयो होला हेटौँडाबाट हाम्रो भैँसी भिम्पेदी सडक खण्ड हुँदै सिस्नेरीसम्म आएर अनि फेरि सिस्नेरीबाट सिस्नेरीमा रहेको हाम्रो फास्ट ट्र्याकको क्याम्प फास्ट ट्र्याकलाई अलिकति छोटो एक्सप्लोर गर्नको लागि गएको थिएँ त्यो धुलामे भएको छ र भित्र पनि फोहोर भएको छ त्यसलाई वास गर्नुपर्ने अब आज थकैले सुकासुकै भयो फेरि दिउँसो त्यो निकाल्ने भए हुनाले हावा गयो फेरि एकछिनपछि त्यो टायर खोल्न खोजे त्यो ब्यालेन्स नमिलेर जग नै उठाउने ब्यालेन्स मिलेन अनि फेरि त्यसपछि त्यहाँ हावा हालेर अनि फेरि पञ्चर टाल्ने ठाउँमा लगाएर पञ्चर टालेर गरियो त्यसले गर्दाखेरि प्यारीलाई अब वास गर्नुपर्नेछ त्यसलाई डिप क्लिन गर्नुपर्नेछ त्यसको जुन मुनिपट्टि जुन मैले यदि मेरो च्यानललाई फलो गराउनु भएको छ भने मुनि भनौँ न धेरै नै फोहोर त्यो कटकटिएको फोहोरहरू रहेको छ त्यसलाई एउटा डिप क्लिन गर्ने ठाउँमा लगाएर अलिक फोर्सले त्यसलाई हटाउनु पर्नेछ र आशा गर्छु हजुरहरूलाई यो मेरो आजको भिडियो पनि मन पराला भन्ने जुन लाकुरी भन्ज्याङमा गएर लाकुरी भन्ज्याङको नाइटको समयको दृश्यलाई क्याप्चर गर्ने र हजुरलाई देखाउने मैले चाहिने मौका पाएँ र त्यहाँ अब भनौँ न बिचरा हाम्रो लगभग 22-23 17 केटा मान्छे 6 केटी मान्छे पिकनिक मनाउन अब साथीभाइहरू घुम्नलाई जानुभएको रहेछ तर अब बाहिरबाट आउनुभएको होला अल्मलिनु भएछ बाटो तल आएर लाकुरी भन्ज्याङबाट तल झर्नु पर्नेमा उहाँहरू अल्मलिनु भएछ भित्रभित्र कता कता जङ्गलमा गएर हराउनु भएछ हराइसकेपछि अनि अब रातको समयमा गाडी पाइँदैन भन्ने हिसाबमा प्रहरी म जाँदाखेरि चाहिँ बस पनि थिएन पछि बस आइपुगेको थियो अनि मलाई चाहिँ रिक्वेस्ट गर्दै हुन्छ अब मेरो त पछाडि अट्ने सिट भनेको हदै गयो भने 4-5 अटिन्छ होला सिटमा तर अब पछाडि नै बस्नुपर्ने हुन्छ अब उहाँहरू जान सहज हुनुहुन्छ भने म पुऱ्याइदिन्छु भनेर भनेको थिएँ मैले पछि फेरि बससँग कुरा भएर बसले रिजर्भ बस रिजर्भ गरेर पठाउने चाहिँ निर्णय भएको हुनाले अनि त्यहाँ गएर आइयो आशा गर्छु हजुरहरूले मेरो लास्ट भिडियो दुईवटा भिडियो हेर्नुभएको छ त्यो नि हेरिदिनु भयो होला भन्ने र मन पराइदिनु भयो होला भन्ने र यो भिडियो पनि अन्तिमसम्म हेरेर मन पराइदिनु भयो होला भन्ने र नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गरेर जोडिनु होला हजुरलाई ट्राभल सम्बन्धी ट्रिप सम्बन्धी भिडियोहरू म लिन आउने गर्दछु मेरो च्यानलको मार्फतबाट र अवश्य पनि नयाँ चाहिँ दमदार ट्रिप गर्ने प्लान गर्दैछु त्यो च्यानलले म हजुरहरूसम्म चाहिँ लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट म अब फाइनली बिदा हुन्छु हस्